नमस्कार। हामीहरूले सधैँ आनन्दै आनन्द होस् भनेर खोजिरहेका छौँ। वास्तवमा सबैले आनन्दै आनन्दमा रहिरहन पाए हुन्थ्यो सधैँ सधैँका लागि। केवल आनन्दै आनन्दमा यसरी रहन पाए त खुब राम्रो हुन्थ्यो। यस्तो हामीहरूले मनमनमा अथवा प्रकट रूपले पनि निश्चित रूपले भन्छौँ, किनकि आनन्दै आनन्द हामीहरूको इष्ट हो। इष्ट माने खोजिएको वस्तु, मनपर्ने वस्तु। आनन्दै आनन्द जहिले पनि जसरी पनि आनन्दै आनन्दमा रहिरहन पाए हुन्थ्यो। सधैँ आनन्द। यो शरीर रहन्जेल पनि आनन्दै आनन्द, अनि मर्ने बेलामा पनि आनन्दै आनन्द, मरिसकेपछि पनि आनन्दै आनन्द, सधैँ सधैँ आनन्दै आनन्द। यस्तो कसरी सम्भव होला, अथवा यस्तो सम्भव होला कि? यस्तो हाम्रो जिज्ञासा हो, चाहना हो, जान्ने इच्छा हो। अब यस विषयमा सारा सृष्टि जान्ने, सम्पूर्ण जान्ने त वेदै हो, गीता नै हो, उपनिषद नै हो। सारा जान्ने हिन्दू धर्म नै हो। हिन्दू धर्मको आत्मदर्शनले जो संसारको दर्शन शिरोमणि हो, दर्शनहरूमा सर्वश्रेष्ठ हो, त्यो आत्मदर्शनले यसको जवाफ दिएको छ। के जवाफ दिएको छ भने आनन्दै आनन्दमा सधैँ सधैँ एकनासले रहिरहन सकिने अवसर, मौका सबैको लागि, संसारका सबैका लागि। हिन्दू धर्मले जो बताएको छ त्यो विश्व ब्रह्माण्डलाई नै बताएको, कुनै वर्ग विशेषलाई होइन, विश्वका सबैका लागि बताएको। त उसले, उसको आत्मदर्शनले आनन्दै आनन्दमा रहिरहन सकिने यस्तो बताएको छ। यति मात्रै होइन, आनन्द बाहेक कहिले पनि अरू केही पनि छँदै छैन, यतिसम्म पनि भनेको छ। यदि हामीले जान्न सकेमा, लिन सकेमा, आनन्दै आनन्द बाहेक कहीँ कतै छैन, सधैँ आनन्दै आनन्द मात्र। अब यो जो आत्मदर्शन हो, यसले जो भनेको छ, जो देखाएको छ, त्यो आत्मालाई लिएर भनेको, आत्माको स्वरूपलाई लिएर भनेको। आत्मानन्द अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्मानन्द अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्मदर्शनले यस्तो बताएको छ। हिन्दू धर्मको निचोडले सारा संसारका हामीलाई यसरी बताएको छ। के बताएको छ भने आत्मानन्द अद्वितीयता, यो आत्मा पूर्वकको जो आनन्द हो, किनकि स्थायी आनन्द, ओरिजिनल आनन्द, मौलिक आनन्द सबैलाई जो सम्भव छ त्यो त आत्मा नै हो। आत्माबाट नै सम्भव छ, अरूबाट त सम्भव छैन, किनकि सधैँ सधैँ रहिरहने वस्तु त आत्मा हो, किनकि आत्मा अमर हो। द सोल इज इमोर्टल भनिन्छ, अमर भनिन्छ। अङ्ग्रेजी भाषामा यस्तो भनेको छ।
हुनाले आत्मालाई त हामीले लिनै पर्ने हुन्छ, किनकि यहाँ आत्मादेखि अर्को वास्तवमा छँदै छैन। जस्तो समुद्रमा त्यहाँ एक पानी सिवाय अरू केही छँदै छैन। भले हामीले फिँज भनौँ, तरङ्ग भनौँ, फोका भनौँ, लहर भनौँ, तुफान भनौँ, जेसुकै भनौँ, त्यति नामले भनौँ, हो एक पानी मात्र। त्यस्तै हामीले विश्व ब्रह्माण्डमा जे जति रूपले हामी भनौँ, किनकि यहाँ त हरेक कुरा सहस्रौँ छ, हरेक पक्षमा अनगिन्ती छ, यहाँ गिन्नै नसकिने त्यति धेरै छ विश्व ब्रह्माण्ड। चमत्कारै चमत्कार छ, विचित्रै विचित्र छ, कल्पनै गर्न नसकिने त्यस्ता अकल्पनीय विचित्र चिज संसारमा हामी पाउँछौँ, तर हो एक आत्मा मात्र। जसरी समुद्र विशाल, गहिराई उस्तै, लम्बा चौडाइ उस्तै, तर हो एक पानी मात्र। विश्व ब्रह्माण्ड पनि हामीले भौगोलिक रूपले, इतिहास रूपले, आदि रूपले अनेक रूपमा हामीले पाए तापनि वास्तवमा यो एक आत्मा मात्रै हो। एक आत्मादेखि अर्को हुँदै होइन। अब एक आत्मा मात्रैको अनुभवमा जब हामी उत्रिन्छौँ, जब त्यस्तो अनुभवमा हामी पुग्छौँ, त्यति बेलाको हाम्रो स्वाभाविक अनुभव हुन्छ आनन्दै आनन्द, केवल आनन्दै आनन्द। जस्तो सुषुप्तिमा हामीलाई आनन्दै आनन्दको अनुभव हुन्छ, केवल आनन्दै आनन्दको अनुभव। अब यो आनन्द हो स्थायी आनन्द, अमर आनन्द, परिपूर्ण आनन्द। त्यसैले आत्मानन्द अद्वितीयता, अद्वितीयता माने दोस्रो अर्को केही छैन है। आत्मा आनन्ददेखि अर्को दोस्रो कहीँ केही छैन है। यही भन्नाले अद्वितीयता आयो। अखण्डता भनेको सधैँ सधैँ रहिरहने, सधैँ रहिरहने। यो शरीर रहोस् नरहोस्, सधैँ सधैँ रहिरहने। यो संसार रहोस् नरहोस्, सधैँ सधैँ रहिरहने। अखण्डता भन्छ, अखण्डित, खण्ड खण्ड होइन, अखण्डित, अखण्ड। आत्मानन्द, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाश। सच्चिदानन्द, सच्चिदानन्द भनेको आत्माको परिभाषा हो, परमात्माको परिभाषा हो। आत्मा परमात्मा वास्तवमा एउटै हो। त्यसैले यसको परिभाषा पनि एउटै हुन्छ। सच्चित आनन्द, सधैँ सधैँ रहिरहने, आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर रहिरहने र स्वभावैले आनन्दै आनन्द। त्यसैको प्रकाश हो यो सारा, त्यही सच्चिदानन्दको प्रकाश हो यो सारा। सब कुछ हो, त्यही हो, केवल हो। त्यो के हो भन्दा हामीहरूको असली स्वरूप, संसारका हामी जे छौँ असली स्वरूप। त्यसैले हाम्रो जो जिज्ञासा हो, हाम्रो जो प्रश्न हो, हामीले जो जान्न खोजेको हो, आनन्दै आनन्दले रहिरहन कसरी सकिएला भन्ने, त यसको उत्तर हिन्दू धर्मको, हिन्दू दर्शनले आत्मालाई देखाएर केवल आत्मा मात्रै हो भनेर हरेक प्रकारले प्रमाणित देखाएर, शास्त्रले, युक्तिले, अनुभवले देखाएर, अनि केवल आत्मामा त आनन्दै आनन्द, आनन्ददेखि अरू त केही छँदै छैन। जस्तो सुषुप्तिमा त्यहाँ केवल आनन्दै आनन्द छ, आनन्ददेखि अर्को त्यहाँ केही छँदै छैन। यति बेला हामी जो स्मरण गर्छौँ सुषुप्तिलाई, यति बेला हामीले त्यहाँ आनन्दै आनन्द भेटाउँछौँ, अरू केही कुरा हामी भेटाउँदैनौँ। यति बेला सम्झौता, अज्ञानता भन्ने पनि भेटाउँदैनौँ। अनि दृश्य रूपले सुख पनि नभइकन बिम्ब, मूल जो मौलिक हो, किनकि त्यो त आफ्नै स्वरूप पनि त्यो भले हामीले यति बेला सम्झौँ, तर त्यति बेलाको अनुभव पनि आफ्नै अनुभव हो नि।
त्यो आफ्नै अनुभव त मौलिक अनुभव हो, त्यहाँ आनन्दै आनन्द छ। त्यसैले आत्मानन्द आत्मानन्द नै हो सबैलाई सधैँ आनन्दै आनन्द दिन सक्षम, सधैँ सधैँ। अब यसको लागि संसारका हामी सबैले सजिलै बुझ्न सकिने, लिन सकिने माध्यम छ। त्यो माध्यम के हो भने सुषुप्ति र स्वप्न दुईटालाई हामीले लिनुपर्छ। यो दृष्टान्त संसारका हामी सबैका लागि हो, सबै धर्मावलम्बीहरूका लागि हो, आस्तिक नास्तिक हामी सबैका लागि हो। किनकि हामी जहाँ सुषुप्ति र स्वप्नको कुरा गर्छौँ यो सबैको साझा शब्द हो। किनकि स्वप्न सबैको अनुभव हो, सुषुप्ति पनि सबैको अनुभव हो। त्यसैले यो दुईटालाई हामीले लिनुपर्ने हुन्छ यथार्थ जान्नलाई, अथवा यथार्थ आत्मानुभवको लागि, यथार्थ आनन्दको अनुभवमा रहिरहनुको लागि। किन भन्दाखेरि अब आनन्द जो मौलिक आनन्द हो, आनन्दै आनन्द आत्मानन्द, यो सधैँ सधैँ रहन सम्भव हुन्छ। त्यसको अनुभव लिनलाई हामीले सुषुप्तिको अनुभवलाई लिनुपर्ने हुन्छ। सुषुप्तिको अनुभवबाट नै हामीले यथार्थ निश्चय गर्न सक्छौँ, मेरो मौलिक आनन्द यही रहेछ। यस्तो हाम्रो अनुभूति निश्चित रूपमा हुन्छ सुषुप्तिलाई याद गरेपछि। अब स्वप्न केका लागि भन्दाखेरि स्वप्न भनेको वास्तवमा त्यो रित्तो हो। स्वप्नको बेला त्यहाँ भरिभराउ भए तापनि स्वप्नको बेलामा नदी बगिराखेको, पानी बगिराखेको, आफू पौडी खेलिराखेको, नुहाइराखेको, यस्तो जे जति देखे तापनि त्यो वास्तवमा रित्तो हो। रित्तो भनेपछि त झुटो भयो। किनभने सपनामा नदी वास्तवमा होइन, नदीमा पौडी खेले त्यो पनि होइन। किनकि सुतेको बेलामा बिछौनामा त्यो नदी बगिनु, त्यसमा पौडी खेल्नु त सम्भव हुँदैन। भले त्यति बेला देखिएको हो, फेरि झुटो पनि होइन, त्यति बेला त देखेकै हो, अनुभव गरेकै हो, खेलेकै हो, तर वास्तवमा होइन। किनकि देख्नुको पहिला थिएन, देख्नुको पछि पनि रहँदैन। अघि र पछि जो चिज छैन त्यो बिचमा देखिँदैमा त्यो साँचो हुँदैन। जस्तो स्वप्न, पौडी खेलेको, नदी देखिएको, नदी बगेको। ठिक त्यस्तै अहिले जागृतमा जो देखिएको छ यति बेला साँच्चै हो भन्ने हाम्रो बाहिरी भौतिक दृष्टिकोण भए तापनि अघि पछिको विचार गर्दाखेरि यो पनि त्यस्तै नदीमा पौडी खेले जस्तै हो, त्योभन्दा अलिकति पनि फरक छैन। यदि हामीले पहिलेको यो आउनु सृष्टि हुनु पहिलाको स्थितिलाई हामीले याद गऱ्यौँ भने अब यो संसार त बगिराखेको छ, यसको त टुङ्गोमा जान्छ, अन्त्यमा त जान्छ, सिद्धिनुमा त टुङ्गिन्छ। त्यसपछिको जो स्थिति हो त्यो पनि के हो भन्दा यो सृष्टिको पहिलाको जो हाम्रो स्थिति थियो त्यही स्थिति पनि यो अन्त्यको पछि पनि त्यही हामीले अनुभवमा आउँछ। फेरि पनि हुनाले अघि र पछिको जो अनुभव हो त्यो साँचो हो। त्यसैले यो जागृत पनि कस्तो भयो भन्दाखेरि ठिक जस्तो नदी देखिएको जो स्वप्न जसरी अत्यन्त झुटो साबित हुन्छ त्यस्तै यो पनि अत्यन्त झुटो साबित हुन्छ। यसरी शून्यमा परिणत हुन्छ। जस्तो सपना शून्यमा परिणत हुन्छ, तर शून्यलाई जान्नेवाला जो आत्मा हो त्यसको विद्यमानता छ फेरि। किनभने आत्मा लगातार छ तब न नदी भएको पनि भन्न सम्भव भयो, नदी छैन होइन भन्न पनि सम्भव भयो, शून्य हो भन्न पनि सम्भव भयो। शून्यको पछि शून्यलाई जान्नेवाला जो आत्मा हो त्यसलाई चाहिँ नि सबैले स्वीकार गर्नै पर्ने हुन्छ। किनकि आत्मा भए बिना यी कुराहरू आउन सक्दैन। जागृतका कुराहरू वर्णन गर्नु, यसलाई चित्रण गर्नु, यसको भाव अभाव देखाउनु कसरी सम्भव हो भन्दा केवल आत्मा निरन्तर एक अद्वितीय परिपूर्ण रूपमा रहिराखेको कारणले मात्रै हो। त्यसैले भएको वस्तु एक आत्मा मात्रै हो निश्चित रूपमा।
सारा उपनिषद घोषणा हो भएको केवल आत्मा मात्र हो। आत्मा हो ब्रह्म, आत्मा हो सच्चिदानन्द, आत्मा हो आनन्द आनन्द। त्यसैले यस्तो जो आनन्द हो त्यो सदाकालीन आनन्द हुनाले आत्मानन्द, अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता यो सधैँ सधैँ सबैको लागि आनन्दै आनन्दमा रहिरहने यो सूत्र उपाय हो। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।